ल है साथीहरू, हामी चाहिँ यता खोरबे बजारभन्दा धेरै अगाडि गइसकेका छौँ होइन। हामी चाहिँ बजाङतिर जाँदैछौँ अनि बाटो चाहिँ साँगुरो छ है, पहाडतिरको बाटो यस्तै हो। मेरो घर चाहिँ बाजुरा हो, अब बाजुरा बाटो पनि यस्तै छ होइन, साँगुरो साँगुरी छ यो चाहिँ। तर हामी बजाङतिर जाँदैछौँ, यसपालि चाहिँ पुरै हिउँ परेको छ है, बाटोभरि पुरै हिउँ परेको छ अनि जान नि साह्रै अप्ठ्यारो छ है। अनि हिजो दुई दिन अगाडि चाहिँ यता पुरै जाम थियो अरे, गाडी नै चल्दैन थियो अरे, पुरै बाटो नै ब्लक थियो अरे। अनि हिजोतिर चाहिँ अब त्यो हिउँ पन्छ्याउने गाडी आएर चाहिँ हिउँ पन्छ्याएपछि चाहिँ बाटो भुलेको अरे। अनि आज हामी यता बजाङतिर जाँदैछौँ अनि यताउति पुरै हेर्नु न यो गाडीले पन्छ्याएको चाहिँ हिउँ हो। हर्न चाहिँ लाउँदै जानुपर्छ होइन, किनकि अब अगाडिबाट गाडी आयो भने फेरि पार गर्न अब क्रस गर्न चाहिँ अप्ठ्यारो हुन्छ कि। बाटो चाहिँ सानो छ नि त, साँगुरो छ होइन, त्यही भएर हामी हर्न लाउँदै जानुपर्छ। उता अगाडि चाहिँ उता अगाडि रोकिरहेको छ है, उता अगाडि रोकिरहेको छ टर्निङमा, उता हामीभन्दा पछाडि नै गाडी आइरहेको छ। अनि अब हामी यताबाट चाहिँ चलतिर झर्छौँ है। अब ठाउँ चाहिँ एकदम दामी छ है, यता देख्न सक्नुहुन्छ घरहरू है, उता रोड छेउमा। उता अगाडि हेर्नु न भ्यू चाहिँ होइन, हिमालको त्यहाँ दामी छ है, त्यो दामी छ है। अनि उता रोडतिर पनि पुरै हिउँ हिउँ छ, हेर्न सक्नुहुन्छ यो पुरै एकदमै एकदमै बाक्लो बाक्लो हिउँ परेको रहेछ। दुई दिन पछि आउँदा पनि यस्तो छ हालत के गाडी त चाहिँ, त्यो गाडीले हिउँ पन्छ्याउने गाडीले चाहिँ हिउँ पन्छ्याएर मात्रै रोड खुलेको होइन, नत्र गाह्रो हुने रहेछ नि होइन, पुरै अप्ठ्यारो छ होइन, गाह्रो छ, रमाइलो पनि छ है, यात्रा चाहिँ एकदम रमाइलो छ है। अनि त्यही हो गाइजहरू, भिडियो चाहिँ पुरै हेरिदिनु होला है साथीहरू सबैजनाले है, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला, अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गरेर होइन, अनि त्यही हो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु होइन। अब के हो र होइन, त्यस्तै हो साथीहरू होइन, अब हामी नेपाली हो, दाजुभाइ बहिनी हो होइन, एकै अर्कोलाई सपोर्ट गर्नै पऱ्यो होइन, सपोर्ट गरिदिनु होला होइन, मैले नि तपाईँहरूलाई सक्ने सहयोग सपोर्ट गरिदिनेछु होइन। त्यही हो, अब हेर्दै जानुहोस् होइन भिडियोहरू, अब राम्रो लाग्छ होला होइन, नलागे नि मानिदिनुहोस् है, भिडियो चाहिँ फुल वाच गरिदिनुहोस्। त्यही छ, म हृदयदेखि तपाईँहरूलाई त्यही आग्रह गर्न चाहन्छु है, भिडियो चाहिँ हेरिदिनु होला। त्यही हो, यात्रा चाहिँ हाम्रो एकदमै रमाइलो भयो है, एकदम रमाइलो भइरहेछ। उता देख्न सक्नुहुन्छ अगाडि चाहिँ होइन, त्यो गाडी चाहिँ उतै रोकिरहेछ, किनकि यता आयो भने चाहिँ क्रस हुनु अप्ठ्यारो हुन्छ, अनि उसले बाटोतिर छ, हामी पनि तलतिरबाट चाहिँ क्रस भएर अगाडि जान्छौँ। अनि त्यस्तै हो, यसरी बाटो नदियो भने होइन, अनि अप्ठ्यारो हुन्छ कि, अब जाम हुन्छ, जाम भएपछि अब क्रस हुनै गाह्रो हुन्छ नि त होइन गाडीहरू, अनि क्रस हुन गाह्रो भएपछि त फेरि समस्या हुन्छ नि त होइन, अब कत्रो भिड लाग्छ, अब ठाउँ हेरेर मात्रै फेरि अझ फेरि क्रस हुनु पऱ्यो, अप्ठ्यारो छ होइन। धेरै गुरुहरू बुझ्ने हुनुहुन्छ, धेरैभन्दा नि प्रायः गुरुहरू बुझ्छन् होइन, उताबाट हामीले पनि बाटो दिनुपर्छ, हामी पनि उताबाट गइरहेछौँ भने, अनि उताबाट आउने गाडीहरू पनि अब ठाउँ हेरेर कस्तो छ कन्डिसन हेरेर होइन ठाउँ दिनुपर्छ, अगाडि क्रस हुने बाटो दिनुपर्छ। अब त्यस्तो गर्ने होइन, मूर्खताले हाल्यो भने त फेरि होइन ल्याङम्याङ हुन्छ, फेरि झगडा पनि पर्न सक्छ होइन। त्यस्तै हो है, यात्रा चाहिँ एकदम दामी भइरहेछ, रोड चाहिँ अब रोड पनि ठिकै छ होइन, राम्रै छ भनौँ होइन, बजाङको रोड हो, राम्रै छ। अब त्यही हो, डबल कटिङ हुन लागिरहेछ है, यता देख्नुहुन्छ साइडतिर हुन लागिरहेछ, ठाउँ ठाउँतिर जहाँ जहाँ सानो सानो स्पेस छ त्यहाँ त्यहाँ अलि डबल कटिङ सक्ने ठाउँमा चाहिँ हुने ठाउँमा चाहिँ होइन, अनि डबल कटिङ हुन लागेर तल बेसीमा खोला आउँछ होइन, खोला जोइन भएको ठाउँमा हो क्या, एकदमै रमाइलो भइरहेछ है यात्रा चाहिँ। अब आइसल्यान्डमै हिँडे जस्तो लागिरहेछ क्या, टक्क यताउति हिँड्छ है, बिचमा रोड छ है, अब आफूले यस्तो बाटो कहिले परेको थिएन, पहिलोचोटि नै हो है यस्तो चाहिँ आनन्द लिएको है, लिन पाएको है, अनि एकदमै राम्रो भइरहेछ, रमाइलो भइरहेछ होइन, हिउँ हिउँछ होइन टक्कसँग। अब हिँड्न चाहिँ अलिक गाह्रो छ है, गाडी चिप्लेको चिप्लेछ, किनकि बाटोभरि पुरै पानी नै पानी छ नि त होइन, चिप्लो छ हिउँ, पानीभन्दा नि हिउँ छ कि, हिउँले गर्दाखेरि गाडी चिप्लिरहेछ, अगाडि नै एउटा गाडी आएर चाहिँ साइड दिएर बसिरहेछ,
सकिन्छ यस्तो भएपछि झन् खुसी लाग्छ क्या। यस्तो टक्क साइडतिर बस्दाखेरि आफूलाई निस्किनु कहाँ सजिलो भयो होइन, उसलाई नि यता अगाडि बढ्न चाहिँ सजिलो भयो नि त, दुइटैलाई सजिलो हुने भयो क्या, सहज वातावरण हुने भयो नि त। यस्तो भएपछि एकदमै राम्रो हुन्छ क्या यात्रा पछि, र यसको साथै छिटो सरी पनि हुन्छ क्या पुग्न, रमाइलो पनि हुन्छ होइन। उस्तै पनि हाम्रो वातावरण त कस्तो क्या दामी छ नि होइन, हेर्नु हेर्न सक्नुहुन्छ तलमाथि पुरै जङ्गल छ होइन, हिउँ परिरहेछ, रोड पुरै हिउँले छोपेको छ होइन, बिचमा मात्रै गाडी अलिक मात्रै खाली छ, त्यसमाथि सर्लक्क जाँदै जाँदै गरिरहेछौँ होइन, आनन्द आइरहेछ क्या होइन। अब हेर्न हेर्न सक्नुहुन्छ सबैजना साथीहरू है, हेरिदिनुहोस् भिडियोहरू चाहिँ, माया गरिदिनुहोस् भन्न चाहन्छौँ होइन। होइन अब चाहिँ हामी लगभग लगभग होइन, अब यो बैतडी चाहिँ सकिन थालेको छ है, अब हाम्रो चाहिँ बैतडी जिल्लाको चाहिँ सिमाना के, अनि ऊ अगाडि देखेर चाहिँ त्यो चाहिँ गेटभन्दा उता चाहिँ बजाङ पर्छ है, बजाङको सिमाना हो, अनि त्यहाँभन्दा यता यता चाहिँ बैतडीको हो। अब लगभग हामी बजाङको सीमा चाहिँ हामी क्रस गर्न थाल्यौँ है, यो देखिरहेको चाहिँ यो दुइटै जिल्लाको सिमाना हो। अब हामी चाहिँ बजाङ क्रस भइसक्यौँ, अब बजाङ स्टार्ट भयो है यहाँदेखि चाहिँ, अब त्यही हो हामी चाहिँ देउरासम्म जान्छौँ आज चाहिँ, देउरा पुगेपछि चाहिँ देउरा काम छ होइन, देउरा बजार जान्छौँ, चुनपुरसम्म नि पुग्छौँ हामी चाहिँ होइन, बजाङको सदरमुकाम सबैले थाहा नै होला, थाहा नभएको साथीहरूले पनि थाहा पाउनु होला है, बजाङको चाहिँ सदरमुख चाहिँ चुनपुर हो, चुनपुरसम्म नि पुग्छौँ हामी चाहिँ, त्यहाँसम्म नि भिडियो ल्याउनेछौँ, भिडियो चाहिँ अपलोड गर्नेछु मैले चाहिँ। अब त्यही हो यसका साथै भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद छ है, बाँकी दिनहरूमा पनि राम्रो राम्रो भिडियोहरू ल्याउनेछु अपलोड गर्नेछु है, बाँकी भिडियोहरू पनि हेरिदिनु होला, सधैँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस् थ्याङ्क यू है।